हाम्रो मन्त्रालयका माननीय राज्य मन्त्रीज्यू, सचिवज्यू, मन्त्रालयका सबै विशिष्ट कर्मचारी साथीहरू, यो हाम्रो मन्त्रालयसँग सम्बद्ध विभिन्न कार्यालयका सङ्घ संस्थाका प्रमुखहरू, साथै यहाँ उपस्थित त्यो सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने सबै मित्रहरू, हाम्रो मन्त्रालयका सबै कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, मान्यज्यूहरू, आज अलिक भिडभाड भएको हुनाले मान्यज्यूहरूलाई बस्ने पनि व्यवस्था भएको छैन, त्यसको निम्ति यहाँहरूले बुझिदिनुहुनेछ पत्रकार साथीहरू। त मलाई बधाई दिनको निम्ति उपस्थित हुनुभएका सबै मेरा साथीहरू, यहाँहरू सबैलाई आजको यस महत्त्वपूर्ण घडीमा म यहाँहरू सबैलाई हार्दिक अभिवादन र नमस्कार भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीजीले, केपी शर्मा ओलीज्यूले आज मलाई करिब 1 बजेतिर मन्त्रालय बोलाउनु भएको थियो उहाँको प्रधानमन्त्री कार्यालयमा, र उहाँले मलाई यो जिम्मेवारी लिनको निम्ति प्रस्ताव गर्नुभयो। तर हाम्रो पार्टीका सबै वरिष्ठ नेताहरूसँग उहाँले यस विषयमा राय सल्लाह गरिकन मलाई यो मन्त्रालयको मन्त्रीको रूपमा नियुक्ति गर्नुभएको छ, र भर्खरै शपथ ग्रहण पनि गरेर आएको छु। लैनचौर स्थित हाम्रो शहीद स्मारकमा हामीले फुल गुच्छा पनि अर्पण गरेर आएका छौँ। यस अवसरमा सबभन्दा पहिले त म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथै हाम्रो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, त्यस्तै हाम्रो पार्टीका सचिवालयका अन्य सदस्यहरू, जसले मलाई यो पदमा नियुक्तिको निम्ति सहयोग गर्नुभयो, सुझाव दिनुभयो, सल्लाह दिनुभयो, प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको प्रस्तावमा सहमति जनाउनु भयो, त्यसको निम्ति उहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। साथै आज देशभरका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु, र विशेष गरी मलाई निर्वाचित गर्ने ताप्लेजुङ जिल्लाका मेरा मतदाताहरू, सबै दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो सम्मान छ। उहाँहरूले मलाई निर्वाचित नगरेको भए म यहाँसम्म आउन सक्ने थिइनँ, त्यसैले आज यो ठाउँमा आउन उहाँहरूको ठुलो योगदान र भूमिका छ। उहाँहरूलाई म आजको दिनमा ताप्लेजुङका सबै मतदाताहरूलाई, जसले मलाई मत दिनुभयो अथवा दिनुभएन, सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। साथै आज त्यस्तो विशिष्ट अवस्थामा म यहाँ आएको हुँ, यो मन्त्रालयका अत्यन्तै सृजनशील, जागरुक मन्त्री माननीय रविन्द्र अधिकारीको 75 साल फागुन 15 गते
अत्यन्तै दुःखद घटनामा उहाँको निधन हुन पुग्यो। त्यसपछि लामो समयसम्म यो मन्त्रालय स्वयं प्रधानमन्त्रीले नै सम्हाल्नुभयो, तर प्रधानमन्त्रीको कार्यव्यस्तता हामी सबैलाई थाहा नै छ। एक किसिमले मन्त्रालय खाली जस्तो अवस्थामा रह्यो त्यो कारणले, र उहाँको दुःखद निधनले हामीले एउटा राम्रो युवा राजनीतिक कर्मी गुमाएका थियौँ। मैले मेरो असाध्यै घनिष्ठ मित्र गुमाएको थिएँ, र आज परिस्थितिले, घटनाक्रमहरूले उहाँ बस्नुभएको कुर्सीमा म आइपुगेँ। म यति बेला उहाँलाई सम्झिन चाहन्छु, उहाँसँग मैले लामो समय मेरो जिन्दगी बिताएको छु, सुखमा दुःखमा सबै क्षणमा उहाँ र हामी सँगसँगै हिँडेका थियौँ। उहाँले नै यो मन्त्रालय अझै राम्ररी सम्हाल्न सक्नुहुन्थ्यो, सम्हालिरहनु भएको थियो। यो मन्त्रालयलाई उहाँकै नेतृत्व आवश्यक थियो, त्यस कारणले नै प्रधानमन्त्रीले एउटा सही चोइस गर्नुभएको थियो यो मन्त्रालयको लागि। तर अफसोस, प्रकृतिसँग घटनाहरूसँग हामीले जित्न सकेनौँ, र उहाँलाई हामीले अल्प आयुमै असामयिक ढङ्गले गुमाउन पुग्यौँ। र आज उहाँको एउटा उत्तराधिकारी जस्तो भएर पनि म यहाँ आएको छु, यसो भनेर मलाई कुनै हिंताबोध छैन, मलाई गर्व छ। उहाँले यो मन्त्रालयको समग्र कामको सिलसिलामा जे कदमहरू उठाउनु भएको थियो, ती कदमलाई हामी आगामी दिनमा मन्त्रालयको टिमसँग राय सल्लाह गरिकन अझै माथि बढाउने क्रममा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। मलाई थाहा छैन, मैले हेरिराखेको छु फोटोहरू, धेरै नै यो मन्त्रालयमा मन्त्री हुनुभएको छ, म कति नम्बरमा परेँ मलाई थाहा छैन। तर उहाँहरू सबै मेरा अग्रजहरू हुनुहुन्छ। आजको दिनमा यो फोटोमा भएका जति व्यक्तित्वहरू, महानुभावहरू क्रियाशील हुनुहोला, उहाँहरू जीवित हुनुहोला, उहाँहरू सबैसँग यो मन्त्रालयको कामको सिलसिलामा मैले आवश्यक राय सल्लाह लिनेछु। किनभने हाम्रो पूर्वीय सभ्यता नेपाली सभ्यता हो कि अग्रजहरूलाई सम्मान गर्नुपर्छ, त्यो सम्मान हामी सदैव उहाँहरूलाई गर्नेछौँ, र मन्त्रालयको काममा उहाँहरूको सहयोग हामी आवश्यकता अनुसार लिनेछौँ। म यहाँ आइपुगेँ एउटा परिस्थितिले, कुनै यो पूर्व घोषित र नियोजित योजना होइन, यो एक किसिमले अपरझट एउटा आकस्मिकता नै हो। त्यो आकस्मिकताको बिचमा म यहाँ आएको छु। यो कार्यालयका, यो मन्त्रालयका कार्यालय सहयोगीदेखि हाम्रा सचिवज्यू, हाम्रा राज्यमन्त्रीज्यू, सबै हामी साथी हौँ। पदीय हिसाबले कोही ठुलो कोही सानो होला जिम्मेवारीको हिसाबले, तर हामी सबै एउटा टिममा छौँ। यो टिमलाई गति दिने मेरो भूमिका हुन्छ। म यहाँ कसैलाई काम लगाउनको निम्ति आएको होइन, काम सिक्नको निम्ति आएको। तपाईँहरूले काम लगाउनुहुनेछ, मलाई तपाईँहरूले लगाएको काम गर्न आएको हुँ। कस्तो काम गर्दा हामी सबैको इज्जत बढ्छ, मुलुकको इज्जत बढ्छ? आज हाम्रा प्रधानमन्त्रीले सोचेको अपेक्षाहरू पुरा हुन्छ, मुलुकका जनताले सोचेको अपेक्षा पुरा हुन्छ, हाम्रा चुनौतीहरू के काम गर्दा हामी त्यसबाट सफलता हासिल गर्न सक्छौँ, त्यो यहाँहरूले नै विचार गर्ने हो। भोलिका दिनमा हामी त्यसमा विषयगत हिसाबले पनि छलफल गर्दै जानेछौँ। त्यसैले हामी एउटा टिममा छौँ, कोही ठुलो कोही सानो छैनौँ। मैले हाम्रो सचिवज्यूलाई आज खादा माला फुल केही पनि नचलाउँ भनेको थिएँ, तर अब सायद सूचना पुगेन, अथवा हाम्रो परम्परा हो होइन, तपाईँहरूले ल्याउनु भयो, त्यसको लागि धन्यवाद छ। तर म यो अपेक्षा गर्छु कि
यो मन्त्रालय छोडेर जाँदा तपाईँहरूले खादा माला दिनुभयो भने त्यो ज्यादा सार्थक हुनेछ, त्यो काम गरे गएँ भने त्यति बेलाको खादा मालाको अर्थ पनि हुन्छ। त्यस हिसाबले हामी काम गर्नुपर्नेछ। हामी के गर्छौँ? प्रधानमन्त्री समक्ष मैले मन्त्रीको हिसाबले कामको करार सम्झौता गर्नुपर्नेछ। सम्भवतः हामी त्यो केही दिनभित्र गर्छौँ। त्यसको निम्ति हामी सल्लाह गर्छौँ। आउने एक वर्षमा हामी के गर्छौँ प्रधानमन्त्रीले त्यो खोज्नु भएको छ। आज धेरै मन्त्रीहरूसँग उहाँले त्यो सम्झौता गर्नुहुन्छ। हाम्रो मन्त्रालयको तर्फबाट हामी केही दिनमा त्यो गरौँला। हामी जे गर्न सक्छौँ त्यो कुरा भन्छौँ। जे हुन सक्दैन त्यो के कारणले भएन भन्ने कुरा अत्यन्तै पारदर्शी ढङ्गले बताउँछौँ। सञ्चार जगत हामीसँग, सञ्चार जगतसँग हामी भाग्दैनौँ, उहाँहरूसँग सँगसँगै हुन्छौँ। आजको दिनमा सञ्चार जगतको, मिडियाको कति ठुलो भूमिका छ त्यो मैले बताइरहनु पर्दैन। त्यसैले पत्रकार साथीहरू जो क्यामेरा लिएर मलाई खिचिरहनु भएको छ, हामी तपाईँहरूको निगरानीमा छौँ। तपाईँहरूको निगरानीमा हाम्रो मन्त्रालयको टिम छ। म त्यो पनि अपेक्षा गर्छु कि देश बनाउने दायित्व प्रधानमन्त्रीको अथवा मन्त्रीको अथवा मन्त्रालयका सचिव लगायतका कर्मचारीको मात्रै होइन, हामी सबैको हो, सञ्चारकर्मी साथीहरूको पनि हो। त्यसैले देश बनाउने अभियानमा यहाँहरूको सहयोगी भूमिका हुन्छ भन्ने म अपेक्षा गर्छु। यहाँहरूको निम्ति हामी सधैँ खुल्ला छौँ। तपाईँहरूलाई काहीँ पनि हामी रोक्दैनौँ, अति व्यक्तिगत र गोप्य काम बाहेक। त्यस्ता केही होलान् होइन, जहाँ तपाईँहरू आफै आउन चाहनुहुन्न नि, त्यस्ता काम बाहेक अरू सबै काममा तपाईँहरूलाई खुल्ला छ। किनकि आजको दुनियाँ पारदर्शी छ, जवाफदेही छ। मैले संसदप्रति उभिएर जवाफ दिनुपर्छ, किनकि म संविधान त प्रधानमन्त्री र व्यवस्थापिका संसदप्रति जवाफदेही छु। एकसाथ मलाई नियुक्ति गर्ने प्रधानमन्त्रीप्रति जवाफदेही छु, साथै मलाई यो ठाउँसम्म ल्याउने व्यवस्थापिका संसदप्रति, हाम्रो सङ्घीय संसदप्रति जवाफदेही छु। त्यसैले हर काम हाम्रो पारदर्शी हुनेछ, सहभागितामूलक हुनेछ, साथै व्यापक छलफल, बहस, अन्तर्क्रियाबाट नै हामी गर्नेछौँ। निर्देशनहरू कम हुनेछन्। हामी स्वत बुझ्छौँ कि हामीले के काम गर्ने हो, किनकि म एउटा समाजवादी सङ्गठनमा विश्वास गर्ने मान्छे भएको हुनाले समाजवादी सङ्गठनले सबैको भूमिका अपेक्षा गर्छ, सहभागिता अपेक्षा गर्छ, फिडब्याकहरूको अपेक्षा गर्छ, र हामी सामूहिक निर्णयबाट अगाडि बढ्छौँ। हाम्रा जति पनि यो मन्त्रालयका कामहरू छन्, तत्कालीन हिसाबले केही चुनौती हामीसँग हाम्रो अगाडि आउँछ नै, विशेष गरी नेपाल भ्रमण वर्ष 2020 यो त आइ नै हाल्यो। यो कहाँ पुगेको छ, कसरी अगाडि बढ्दैछ, हामी बसेर छलफल गर्छौँ। 2020 जुन लक्ष्य राखिएको छ त्यो लक्ष्यमा हामी पुग्छौँ। त्यसका निम्ति हाम्रो मन्त्रालयका सम्पूर्ण संयन्त्रहरू सम्पूर्ण तागत र शक्तिका साथ अगाडि बढ्छन्। कहाँ कहाँ ल्याप्सेसहरू छन्, कमजोरी छन्, त्यसलाई सच्याएर हामी जान्छौँ। त्यसको निम्ति हाम्रा जुन ठुला आयोजनाहरू, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, मलाई खुसी लागेको छ समाचारहरूमा सुनेर कि यो द्रुत गतिमा काम भइरहेको छ। यी गौरवका आयोजना हुन् र यी सकेसम्म भनिएको समयभन्दा पहिले हामी कम्प्लिट गर्ने उद्देश्यका साथ अगाडि जान्छौँ। भएन भने पनि तोकिएको समयभित्र हामी यो कम्प्लिट गर्छौँ, त आउने भ्रमण वर्षलाई पनि यसले सहयोग पुर्याउने गरी जान्छौँ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति कहाँ पुगेछ हामी छलफल गर्छौँ। त्यसमा सहमति जुटाउने, केही त्यसका केही अप्ठ्याराहरू होला नि, त्यसलाई सहमति जुटाउने, त्यस सम्बन्धी कतिपय आशंका छन् भने ती आशंकालाई मेट्ने,
र हाम्रो यो कार्यकालभित्र त्यसलाई सकेसम्म सम्पन्न गर्ने आउने कार्यकाल भनेपछि हाम्रो अर्को चुनाव 3-3.5 वर्षपछि त्यो भित्रमा त्यसलाई द्रुत गतिमा अगाडि बढाउने किन आज हाम्रो लागि त्यो अति आवश्यक छ र एक किसिमले निर्विकल्प छ. नेपाल एयरलाइन्स, नागरिक उड्डयनको क्षेत्र, यी सबै क्षेत्रमा जे जोखिमहरू छन्, चुनौतीहरू छन्, त्यसलाई हामी अगाडि बढाउँछौँ. नेपाल एयरलाइन्सको साख उठाउँछौँ, त्यसको विश्वसनीयतामाथि उठाउँछौँ. त्यो एउटा आज जसरी त्यसप्रति टिप्पणी भइरहेको छ, यस्तो अवस्था बनोस् कुनै दिन कि वाह नेपाल एयरलाइन्स बन्ने ठाउँमा हामी पुर्याउँछौँ. त्यसका निम्ति सम्बन्धित पदाधिकारीहरूसँग बसेर हामी छलफल गर्नेछौँ. अरू हाम्रा देशभित्रका आन्तरिक विमानस्थलहरूको सुदृढीकरण, तिनीहरूको विस्तार, हाम्रा निजी सहयोगी पार्टनरहरू जो नेपाल सरकारका अभिन्न अङ्ग हुन्, राष्ट्रका अभिन्न अङ्ग हुन्, उहाँहरूसँग हामी हरदम हातेमालो गरेर जान्छौँ. उहाँहरूको सहयोग हामीलाई सदैव हुनेछ. त्यस ढङ्गले हामी अगाडि बढ्नेछौँ. हाम्रो व्यवहार अत्यन्तै शिष्ट हुनेछ एकअर्काप्रति. कार्यालय सहयोगीदेखि सचिवज्यूसम्मको हाम्रो व्यवहार साथीको हुनेछ. शिष्टतापूर्वक हामी एकअर्काप्रति व्यवहार गर्नेछौँ. सिंहदरबारभित्र धेरै यो आइसियोस् गइसियोस् भन्ने छ, हाम्रो मन्त्रालयमा त्यो अब नहुनु नै राम्रो हुन्छ. आउनुहोस् जानुहोस् भन्दा नै त राम्रो होला जस्तो लाग्छ, होइन? त्यसले हाम्रो हार्दिकतालाई अझै बढाउँछ. हाम्रो टिमवर्क हामी गरौँ, अगाडि बढौँ. प्रधानमन्त्रीले जुन मलाई नियुक्ति गर्नु पूर्व मसँग जे अपेक्षा आशा गर्नुभएको छ, प्रधानमन्त्रीज्यूको त्यो आशा र अपेक्षामा यहाँहरूको सहयोगले प्रधानमन्त्रीज्यू पनि हाम्रो कामबाट, हाम्रो मन्त्रालयको टिमवर्कबाट अत्यन्तै खुसी हुने दिन हामी सिर्जना गर्छौँ. यहाँहरूसँग पछि पनि अरू सन्दर्भमा सम्बन्धित फाँटको क्षेत्रको कामको जानकारी लिने दिने सन्दर्भमा हाम्रो भेट हुने नै छ. त्यो बेला पनि हामी राय सल्लाह गरौँला. पत्रकार मित्रहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ. मैले आज फोनहरू लगातार आएको हुनाले मैले सबैको फोनहरू रेस्पोन्स गर्न पाएको छैन. त्यो बाध्यतालाई बुझिदिनुहुनेछ. मलाई सोसल मिडियाहरूमा सम्भवतः धेरै बधाईहरू आएको होला. उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु. तर एउटा अनुरोध पत्रकार साथीहरू मार्फत गर्छु. कुनै पनि बिजनेस कम्पनीले, बिजनेस हाउसले, व्यावसायिक मित्रहरूले यो बधाई दिने पैसा त्यो विज्ञापनमा बधाई दिने काम नगर्नु होला. त्यो राम्रो काम होइन, होइन? फेसबुकमा दिनुहोस्, केमा दिनुहोस्, ठिक छ, त्यसलाई मैले अन्यथा मान्दिनँ. तर पत्र पत्रिकामा, टेलिभिजनमा विज्ञापनको रूपमा बधाई दिने काम नगर्नु हुँदा त्यो मेरो लागि धेरै राम्रो हुनेछ. किनभने चुनौतीहरू छन्, ती चुनौती चाहिँ हामीले आपसमा मतलब हामीले यहाँ सल्भ गर्न सक्ने अवस्था छ. त्यस कारण आज म पहिलो उसमा चुनौतीमा जान चाहन्न. हामीले चाहिँ के रिफर्मको कुराहरू गरेका छौँ, हाम्रो खास गरी पाइसक्ने